अब धर्मका गुण सम्वर्णना। पाली। स्वखातो भगवता धम्मो सन्देठीको अकालीको यही बसेको उपनयको पचत मोदी तब उन्युही। स्वखात गुण। स्वखात गुण भनेको राम्ररी देशना गरिएको छ भन्ने अर्थलाई देखाउँदछ। 4 मार्ग ज्ञान। 1 श्रोतापति मार्ग, 2 सकृतागामी मार्ग, 3 अनागामी मार्ग, 4 अरहत्त मार्ग। 4 फल ज्ञान। 1 श्रोतापति फल, 2 सकृतागामी फल, 3 अनागामी फल, 4 अरहत्त फल। निर्वाण र पाली अर्थकथा भन्ने परियत्ति जम्मा 10 धर्म। यी 10 धर्महरू त्रिपिटक भन्ने पुस्तकमा विद्यमान छन्। पुस्तकलाई धर्मचेती पनि भन्दछ, धर्म भण्डागार पनि भन्दछ। त्यो धर्मलाई पढाउने गुरु चाहिँ धर्म भण्डागारलाई रक्षा गर्ने व्यक्तिको ठाउँमा हुनुहुँदछ। सुन्ने बित्तिकै मनको डाहा पिरलो हटेर भनेको भगवानका धर्महरू 1 सुन्न पाइएको भन्ने सुरुकको राम्रो आदि कल्याण, 2 आचरण भावना गरिएको भन्ने बीचको राम्रो मध्य कल्याण, 3 आचरण गरिसकेपछि विशेष ज्ञान प्राप्त भई दुःख सबै निब्ने निर्वाणलाई देखिने भन्ने अन्तिमको राम्रो परियोजना कल्याणहरूले पूर्ण भएका छन् र आचरण गर्न नसके तापनि सुन्ने बित्तिकै मनमा उठेको किलेश अग्नि हुर्कोहरूलाई निभाइदिन सक्दछ। किलेशका अग्नि 10 वटा। लोभ अग्नि, दोष अग्नि, मोह अग्नि, मान अग्नि, दिट्ठी अग्नि, गल्ती दृष्टि अग्नि। 6 विचिकित्सा, बुद्ध धर्मसँग र कर्मको फलहरूमा शङ्का हुने अग्नि। 7 थिन झुल्ने लट्ठ बनाउने अग्नि। 8 उद्धच्च, बरालिनु एकाग्र नरहने अग्नि। 9 अहिरिक, अकुशल दुश्चरित्रबाट लज्जा नहुने अग्नि। 10 अनुत्तप्प, दुश्चरित्रबाट नतर्छिने अग्नि। यो 10 किलेश तातो अग्निहरू हामी पृथकजनहरूको भित्री सन्तानमा अर्थात् आफ्ना मन हृदयमा नजान्ने गरी जलिरहेको भएर कोही बेला बेसरी जलेको जान्दा मात्र साँच्चै तातो आगो रहेछ भनी प्रत्यक्ष जान्दछन्। लोभको अग्नि जलाई। भिक्षुनीहरू एक फौज सीमागृहभित्र उपोषण गर्न गएको बेला एक भिक्षुनी सीमाको ढोकामा राखेको तरुण मानवको नक्कली रूप तस्बिरलाई देखेर आसक्त तृष्णा लोभको अग्नि घुसेर आउनाले अरू सबै फर्केर जाँदा पनि फर्किन नसकी हेरिरहँदा एकजना साथीले आएर बोलाएको बेला उभिएर नै प्राण त्याग भई हातले तानेर बोलाउँदा ब्वाङ्ग लडेर गइन्। यसरी लोभ भन्ने अग्निले जलाउँदछ। दोषको अग्नि जलाई। अब देवलोकमा देवताहरू आफूहरूको परिवारहरूसित उद्यानमा खेल्न रमाइलो गर्न जाँदा रहेछन्। एक समयमा एक देवपुत्र अप्सराहरूसित रथ चढेर उद्यान जाँदै गर्दा पछिबाट आउँदै गरेका देवपुत्रले देखेछन् र आगे जाँदै गरेका देवपुत्रले मामुली धन सम्पत्तिलाई महाविशाल सम्पत्ति सम्झी अति ठुलो स्वाङ देखाएका छन् भनी निन्दा गरेको शब्दलाई आगेका देवपुत्रले सुनेर एक अर्कालाई बात फर्काउँदै झगडा गरिसकेर अप्सराहरूले माफ माग्दै नै अति नरम 2 देवताको शरीर क्रोधको अग्नि तेजले जीवितेन्द्रिय खत्तम भएको थियो। अरे सूचना। पीर शोक पर्नु शोक अग्नि, रुनु परिदेव अग्नि, कायिक दुःख अग्नि, मानसिक दुःख दोमनस अग्नि, अति ज्यादा सन्तापले पीडित हुनु उपायास अग्नि पनि यो दोष अग्निमा परेको छ। भगवानको भनाइसित विपरीत हुने लौकिक काम गुण आरमणको पछि लाग्नाले यही भावमा नै मान्छे जस्तो नभई बर्बाद हुने गरी पतन भएर गएका धेरै देखिएका छन्। बाठो भएर यो भावमा मान्छेको बीचमा नाम निकाल्न सके तापनि अर्को भावमा बाठो गर्छु भनेर पाउने छैन। अवश्य खराब महादुःखसित भेट गर्नु नै पर्नेछ। भगवानको भनाइअनुसार धर्मको पछि लागेर आचरण गरी बसेमा अति सुख हुँदछ। घर परिवार मिलेर सबैले सज्जन धर्म आचरण गरेमा कति सुख हुनेछ। त्यहाँभन्दा बढी एउटै मन भाव मिली पारमी पुरा भर्ती गर्ने कामलाई नै विशेष राखी धर्म खोजी गरेर शान्त बस्न सक्ने भने कतिसम्म सुख हुन्छ भनी विचार मनन चिन्तन गरेर हेरौँ। उदयभद्र जातक। भगवान र यशोधरा हुने 2 व्यक्ति अघि कुनै जन्ममा
उदयभद्र राजकुमारी भन्ने नामले सुरुन्धन देशलाई राज्य गर्दै राजा रानी भएर बसेका थिए। पारमीसँगै भर्दै गरेका व्यक्ति भए अनुकूल कति माया प्रेमले बसेका छन् भनी लेखेर पनि सकिने छैन। तर एउटै पिता अर्कै माताका दाजुबहिनी भएर ज्ञानमा माथि पुगेका पारमीवान पनि भए मुताबिक राजा रानीको भावले बसे तापनि लौकिक मान्छेको काम गृहस्थी आरम्भमा मन तत्त्व नलाई एउटै महलको कमरामा पनि शुद्ध शील पालन गरी बसेका थिए। त्यसरी बस्दा भविष्यको विषयलाई सोचेछन् र एक दिन दुईजना मध्ये जो पहिला मर्छ अथवा स्वर्गारोहण हुन्छ उसले पुगेको भवदेखि आएर सूचना दिने भनी एक अर्कासित छुट्टिन इच्छा नहुनाले सत्य वचन राखेछन्। त्यसरी वचन राखेपछि राजा पहिल्यै स्वर्गारोहण भएर तावतिंस देवलोकमा इन्द्र राजा भए। त्यसपछि धेरै समय बितेपछि होस आयो र महेशीको साथ आई देवलोकमा इन्द्र राजा भएको कारण र काया वचन मनहरूलाई संयम पालन गरेर त्यागदान गरिरहेमा सँगसँगै हुन सकिन्छ। साथसाथै सम्वेक धर्म कथाहरूलाई भनी अनुशासन गरी देवलोक फर्के। महेशीले पनि सिकाए अनुशासन गरे मुताबिक पालन आचरण गरी कर्म सकिएपछि इन्द्रजीको साथमा महेशी नै भइन्। यो चाहिँ आचरण गरिएको भन्ने बीचको राम्रो मध्य कल्याण हो। आचरण गरिसकेपछि पनि विशेष ज्ञान, अति ठुलो कोसिस आचरण गरिसकेपछि पनि क्लेश आगोहरू एकासी निभेर जानाले राज्य सम्पत्ति भन्दा ज्यादा शान्ति सुख निर्वाण प्राप्त हुने गरी सर्वज्ञ ज्ञानले जोखेर देशना गर्नुभएको हुनाले देशना गरे मुताबिक आचरण गरे निर्वाणलाई अवश्य मिल्न सक्दछ। यो चाहिँ आचरण गरिसकेपछि भन्ने अन्तिमको राम्रो परियोजना कल्याण हो। अभिप्रेरणा, अहिले यो बेला जान्न बुझ्न पछि भएर धन सम्पत्ति सबै इज्जत बिग्रिसकेपछि र अकुशल दुश्चरित्रहरू सम्पूर्ण भइसकेपछि पश्चाताप भएर अलिअलि सज्जनहरू भएका छन्। साँच्चै दुःख परेको बेला कसरी हटाउने हो भन्ने नजानी मनपरी सोची मनको पछि लागेर प्राणत्याग गर्नेहरू विदेशतिर धेरै नै सुनिएको छ। त्यस्तो नराम्रो विचार उत्पत्ति हुँदा गुरुको साथ गई धर्मदेशना सुन्ने कति राम्रो हुँदथ्यो होला। भगवानको धर्मले राम्रो गरी बुझ्न सक्ने हो भने यही जन्ममा परेको दुःख अग्नि सबैलाई अवश्य निभाउन सक्दछ। ती धर्महरूलाई बुझ्न पनि भिक्षुहरूले अध्ययन गरे झैँ 10 वर्ष 20 वर्ष जति अध्ययन गरिरहनु पर्दैन। धर्मको मार्गलाई केवल भनी बताउने विद्वानको बातलाई मान्ने हो र सही धर्मलाई लेखेको विद्वानहरूको पुस्तकहरूलाई कोसिसपूर्वक हेर्ने मात्र हो भने सज्जन व्यक्ति हुन सक्दछ। त्यसकारण घाम अस्ताएपछि धान सुकाउने, आँखा अन्धा भएपछि कपडा बुन्न सिक्ने विचार उत्पन्न हुन नदिई बुद्ध धर्ममा जान्न पर्ने कुराहरूलाई समय नबित्दै पहिले नै जान्न बुझ्न कोसिस गर्नुपर्दछ। सन्दिठिक गुणको वर्णन। सन्दिठिक गुणले स्वयं जान्न देख्न उचित छ भन्ने अर्थलाई बताउँदछ। भगवानले देशना गरिएको धर्म भन्ने मुताबिक नै आचरण गरेमा मार्गफलसम्म पुग्न सकिन्छ। मार्गफल मिले निर्वाणलाई स्वयं जान्न सकिन्छ। त्यसकारण आर्य समूह सज्जनहरूले अरूको भनाइ राम्रो भयो भन्दैमा विश्वास गरी शरणमा परि आचरण नगरिकन मार्गज्ञान फलज्ञान निर्वाण भनेको लोकोत्तर 9 धर्मलाई स्वयं प्रत्यक्ष देख्न सक्नुहुँदछ। यो चाहिँ प्रत्यक्ष ज्ञान हो। सूचना, धर्मस्कन्द परियति धर्म चाहिँ भगवानको बुद्धवाद वचन क्रम भएको हुनाले स्वयं जान्ने बुझ्ने आफ्नो सन्तानमा बनाउने धर्म नहुनाले यो सन्दिठिक गुणमा परेको छैन। अभिप्रेरणा, यो भगवानको धर्म चाहिँ स्वयं जान्न देख्न सक्ने गरी प्रत्यक्ष सन्दृष्टिक गुण छ। अरू धर्महरूमध्ये हिन्दू धर्ममा मात्र लौकिक ध्यान अभिज्ञा मिल्न सक्ने बाटो छ। अन्य धर्महरूमा लौकिक ध्यान अभिज्ञा मिल्न सक्ने मार्ग पनि छैन। उनीहरूको धर्मलाई जति आचरण गरे पनि स्वयं जान्ने देख्ने सन्दृष्टिक होइन। आफ्ना गुरुहरूको भनाइले नै सन्तुष्ट भई बस्नु परेको छ। भगवान बुद्धको लागि त्यो सबैलाई एकै गरी पूर्ण देखाउन सकिन्छ। गएको 2600 वर्ष अघि जति नेपालमा हाम्रा भगवान उत्पत्ति हुनुभएको कारणलाई भगवानको विहार गर्ने जग्गा, स्तूप, प्रतीक र अन्य चिन्हहरू अहिलेसम्म विद्यमान भइरहेका हुनाले कसैले पनि प्रतिक्षेप गर्न सक्दैन। साँच्चै नै प्रत्यक्ष हुनुभएको भगवान हो।
उहाँ भगवानका धर्महरू पनि आजसम्म प्रत्यक्ष छन्। त्यो धर्ममा आए मुताबिक आचरण गरेमा स्वयं प्रत्यक्ष जान्न देख्न सकिन्छ। आफ्नो हृदय सन्तानमा मार्ग ज्ञान फल ज्ञान भएर आएकोलाई स्वयं जान्न सकिन्छ। त्यो मार्ग फललाई मिलेको बेला निर्वाणलाई स्वयं देख्न सकिन्छ। यसरी स्वयं देख्न सक्ने धर्म भएको हुनाले अरूले लौकिक गुणलाई देखाएर जति नै आकर्षण गराएर खिचे तापनि आफ्नो स्वयं ज्ञानलाई प्रयोग गरेर पनि अरू विद्वानहरूसित चर्चा गरेर भए पनि सर्दा विश्वास सही हुनु पर्दछ। अझै भन्नुपर्दा बुद्ध धर्ममा प्रतीत्य समुत्पात कारण कार्य सम्बन्ध उत्तम धर्मले सत्व प्राणीहरू सबैको बनेर बिग्रने उदय व्यय भएको तरिकालाई पूर्ण गरी बताइदिएको छ। त्यो उत्तम धर्मलाई पनि अभिधर्म अभ्यास नहुनेहरू राम्रो बुझ्न सक्दैनन्। त्यो धर्मलाई बुझ्न नसकेसम्म यो भव अर्को भव जरुरी कर्मलाई सही गरी चिन्तन गर्न सक्दैनन्। त्यसकारण अभिधर्मको अभ्यास राम्रो हुने गरी सिकेपछि विद्वानहरूसँग चर्चा गरे अझ युक्ति हुनेछ। अकालीका गुण वर्णना। अकालीका गुणले फल दिन समयको प्रतीक्षा गर्न नपर्ने भन्ने अर्थलाई देखाउँदछ। अकाल इक, अ भनेको न, काल समय, इक छ। यो अकालीको गुण 4 मार्गसित मात्र निजी भएको छ। मार्ग ज्ञान भनेको कुशल धर्म नै हो। फल ज्ञान धर्म चाहिँ त्यो मार्ग कुशलको फल धर्म हो। एक व्यक्तिको भित्री सन्तानमा मार्ग मिल्न भनी कमाठान आचरण गरेर मार्ग कुशल चित्त भयो भने तत्क्षण माने फल चित्त भन्ने विपाक फल पनि लगायत भएर आउँदछ। लौकिक कुशल कर्महरू जस्तो 5 दिन 10 दिन 1 भव 2 भव इत्यादि गरी समयको प्रतीक्षा गर्नु पर्दैन। तत्क्षण फल दिन सक्ने विशेष गुण छ भन्ने मतलब हो। यो अकालीको गुण चाहिँ अभिधर्म स्वभावलाई अभ्यास भएकाहरूले मात्र राम्रो बुझ्न सक्ने छन्। यही पछिका गुणको वर्णना। यही पछिका गुणले आउन हेरन भने निमन्त्रणा गर्न योग्य छ भन्ने अर्थलाई देखाउँदछ। यही आऊ, पस्छ, हेरन, इक बोलाउन योग्य छ। लोकमा पेटी इत्यादिहरूको भित्र केही पनि छैन भने आउन हेरन भने बोलाएर बताउन योग्य हुँदैन। भए तापनि त्यो वस्तु हेर्न लायकको राम्रो किम्मतको वस्तु नभए साधारण वस्तु भइरहे पनि हतार गरी बोलाएर बताउन योग्य हुँदैन। भगवानको धर्म चाहिँ आकाशको बीच युगन्धर पर्वतदेखि उदाएर आउने पूर्ण चन्द्रमा झैँ मणिरत्न जस्तै अति शुद्ध सफाई भएर दोषले रहित भएर पनि साँच्चै विद्यमान हुनाले आउन आचरण गरी हेरन भनी बोलाएर बताउन र अभिप्रेरणा जगाइदिन योग्य भएको गुणले पूर्ण भएको छ। बोधिसत्व ज्योतिपाल र घटिकार। सिद्धार्थ कुमार जङ्गल अभिनिष्क्रमण गरेको बेला घटिकार ब्रह्माजीले चिवरदान गरेका भन्ने। घटिकार ब्रह्माजी हुने व्यक्ति काश्यप भगवानको पालामा अन्धा मातापिताहरूलाई सेवा गरिरहने घटिकार भाँडा बनाउने व्यक्ति थिए। भगवानप्रति अति प्रसन्न भई पुज्ने एक सत्पुरुष उपासक हुन्। कुनै एक समयमा हाम्रा बोधिसत्व जातीयले उत्तम भएर अभिमान ज्यादा भएका ज्योतिपाल मानव थिए। त्यो बेला बुद्ध धर्म नबुझेका घटिकारका एक अति प्रेमी मित्र थिए। घटिकारले भगवानको दर्शन गर्न ज्योतिपाललाई घरिघरि प्रेरणा दिइरहन्थे। तर जातीयको अभिमानले भगवानलाई तक ढोक दर्शन गर्दैन थिए। घटिकार पनि भगवानको साथ नपुर्याई छाड्दिन भन्दै सधैँ सोध्दै एक दिन त नदीमा नुहाउन बोलाएर लगी काश्यप भगवान नजिकै विहार गरिरहनु भएको छ। ती भगवानलाई दर्शन गर्ने हो भने हाम्रो मनमा अति उत्तम हुने थियो जस्तो लाग्दछ। आउनुहोस् गएर दर्शन गरौँ भनी 3 पल्टसम्म बोलाए तापनि पहिलेको जस्तै प्रतिक्षेप गरिरहनाले अन्तिममा नआई हुँदैन भनी कपालमा तानेर बोलाउँदाखेरि ज्योतिपालले सोचे, ऊ घटिकार भनेको जातीयले निचकुल मेरो निचमा भएर पनि कपाललाई तान्न सक्ने अति आश्चर्य कुरा हो। अवश्य फल भएर नै जबरजस्ती तानेको हुन पर्दछ भनी स्वीकार गरी भगवानको साथ गएर धर्मदेशना सुन्दा अति खुसी रुचि लाग्नाले शासनभित्र घुसेका थिए। यसरी खुसी हुन सक्ने गरी यही पश्चिका गुणसित यथा अनुकूल पूर्ण भएमा आजकाल धर्मदेशना गरेको जग्गा र सङ्घहरूको साथमा पनि बोलाएर बताउन योग्य हुँदछ। मज्जीमा पढ्ना छ राजवग्ग घटिकार सुत्त।
तर सोच विचार गर्नुपर्ने कुरा छ। हिजो आज अनेक धर्मावलम्बीहरूले आफूहरूको धर्मलाई नै सही हो, अन्य धर्म गल्ती हो भनी देशना गर्दछन्। बुद्ध धर्मावलम्बीहरूमध्ये पनि उनीहरूको गण राम्रो छ, हाम्रो गण राम्रो छ, हाम्रा भन्ते उनीहरूका भन्ते इत्यादि समस्या धेरै भएको लोकमा आफ्नो स्वयं ज्ञानलाई प्रयोग गर्न सक्ने पनि कम्ती छन्। सहीलाई देशना गर्न इच्छा हुने पनि पाउन दुर्लभ भयो। त्यसो भएर भरोसा लाग्दो व्यक्तिको छेउ पर्न पाउन पनि पूर्व जन्मको राम्रो कर्म भए मात्र भने जस्तो भएको छ। एक व्यक्तिसँग सङ्गत गर्दा ज्ञान र सज्जनमनहरू वृद्धि भयो कि भएन यो सोच्नु पर्दछ। वृद्धि भयो भने फाइदा छ। कुशल वृद्धि नभई आफूसँग विरुद्ध व्यक्तिहरूसित प्रतिस्पर्धा हानथापले अन्याय दुश्चरित्र कर्महरू बढेर अकुशल धेरै भइरह्यो भने साउ पनि नोक्सान हुन जाँदछ। त्यसकारण शरणतो जातम भयम भने जस्तै शरण पर्नाले अझ उपद्रव भय बढेर नआउने गरी कोसिस गरेर होस राख्नु पर्दछ। उपनयिक गुण वर्णना। उपनयिक गुणले आफ्नो चित्तमा अपनाएर धारण गर्न योग्य छ भन्ने अर्थलाई देखाउँदछ। उपनेयिक, उप भने आफ्नो चित्तमा वा छेउ लएर, नेय धारण गर्न इक योग्य छ। मार्गफल निर्वाण धर्महरू पृथकजनहरूको भित्री सन्तानमा एक दफा पनि भएको थिएन। आफ्नो चित्तमा एक दफा मात्र प्रकट भयो भने स्रोतापत्ति भयो भन्ने मतलब हो। चार अपायमा भोग गर्ने वट्ट दुःख तातो अग्निहरूलाई एकैचोटि निभाइदिन सक्ने शक्ति, कुनै बेला पनि चार अपायमा नगिर्ने गरी रक्षा गर्न सक्ने शक्ति हुनाले मार्गफल मिल्न कमठानलाई आचरण गरिरहँदा शरीरमा लगाइरहेको वस्त्रलाई अथवा केशलाई आगो जले तापनि त्यो अग्निलाई ननिभाई कमठानलाई नै विशेष प्रयास गरेर महाविशाल मणिरत्नसित मिल्ने त्यो मार्गफल धर्महरू चित्तभित्र भिज्ने गरी देख्ने गरी मार्गफल मिल्न कोसिस गर्न योग्य छ। बाहिरी अग्निलाई निभाउन नसके तापनि एकपटक मात्र जलाउन सक्छ। भित्री क्लेश अग्निहरू चाहिँ मार्गफल मिलेको छैन भने धेरै भव जन्म जन्मान्तर जलाइराख्दछ। तिस्सा महास्थवीरको जातक। श्रावस्ती नगरमा तिस्सा नाम हुने एक सेठले भिक्षु लगाएर जङ्गलको बिहारमा विपसना भावना गरिरहेका थिए। बुहारी हुने भाइ बुहारीले जेठाजु भन्थे मान्छे निक्ले भने अंश फोरेर दिनुपर्छ भन्ने डरले गुण्डाहरूलाई लाप घुस खिलाएर मार्न लगाइन्। गुण्डाहरूले गएर मार्ने कारणलाई भन्दा यो एक रात अवकाश दिऊ, जिम्मा भर दिनेछु भने तपाईँलाई जिम्मा लिने व्यक्ति कहाँ पाउन सकिन्छ भन्दा गुण्डाहरूले फेरि भनेछन् र ठुलो ढुङ्गालाई लिएर दुई खुट्टालाई आफैले स्वयं हानी भाँचेर भाग्न नसक्ने कारणलाई जिम्मा दिएका थिए। त्यसपछि मरणान्त वेदना दुखिरहेको खुट्टालाई ख्याल गर्न नभ्याई विपसना धर्मलाई आचरण गर्दा अरुण उदय नहुने बेला अरहन्त भएका थिए। दिग निकाय महावज्ञ महासती पठान सुत्त अट्ठकथा। संक्षिप्त देशना। अभिप्रेरणा। यो जातकमा आए मुताबिक जरुरी भएको कुरामा प्राणलाई तक विशेष नराखीको कोसिसपूर्वक प्रयास गर्न योग्य हुने गरी विपसना धर्ममा राम्रो गुण छ भनी धर्मको यो औपनेयिक गुणलाई आरमण गरेर आफ्नो भित्री सन्तानमा पनि यो मार्गफल धर्महरूलाई आस्ते आस्ते उत्पत्ति हुने गरी आचरण गर्न योग्य छ। आचरण गरे मात्र साँच्चै सुख मिल्ने अवकाश हुँदछ भनी मनस्वीकार गरी भिक्षु सिलवती सज्जन व्यक्तिहरूले विपसना साधन गर्न कोसिस गर्नु उचित छ। गृहस्थीहरूले पनि एक क्षणको रमाइलो मज्जा र पञ्चकामगुण भोग गर्नको लागि घृणित मान्ने अधर्म नयले सामान वस्तु खोज्ने जम्मा गर्ने कर्मलाई विशेष होस राखी दूर भई बसेर धर्मानुकूल खोजी जम्मा गरेर विचार प्रमाण गरी चलाएर बेला बखतमा घरबाट निस्की लामो उपसत व्रत बसी विपसना आचरण गर्नु उचित छ। त्यसपछि आफूहरूले यो भावमा कोसिस गरी खोजेर मिलेको धन सम्पत्ति चाहिँ यही भावमा मात्र फल दिदछ। पारमी सम्पत्ति भनेको परलोक अर्को जन्म जन्मान्तर तक उत्तम फल दिनेछ। त्यसकारण आफूहरूले ठुलो दुःख गरी कोसिस गर्दा यही जन्मको लागि पारमी कुशल सम्पत्ति जम्मा गरेको धेरै छ कि अर्को जन्मको लागि पारमी कुशल सम्पत्ति जम्मा गरेको धेरै छ भनी बुझेर परलोक धन सम्पत्तिलाई
यो एक भवाको सम्पत्तिभन्दा धेरै हुने गरी कोसिस गरेर पारमी पुरा भर्ती गर्नु उचित छ। कम्मस्सको मी अहम म कम्मस्सको कर्म नै आफ्नो निजी सम्पत्ति भएको अम्ही हुम कम्मस्सको मी। पश्चत्तम वेदितव्य गुण सम्वर्णना। पश्चत्तम वेदितव्य गुणले आफूले प्रत्येकले जानिन्छ भोग गरिन्छ भन्ने अर्थलाई देखाउँदछ। पश्चत्तम वेदितव्य पश्चत्तम आफूले प्रत्येकले वेदितव्य जान्न सकिन्छ भोग गर्न सकिन्छ। यो मार्गफल निर्वाण धर्म पृथकजनहरूसँग सुहाउँदैन। चार आर्य सत्य देखि बुझी आर्य भावमा पुगिसक्नु भएको महासज्जनहरू मात्र प्रत्येकले इच्छा अनुसार अमृत रसलाई समापत्ति ज्ञानले डुबेर लीन भएर निरन्तर जानी भोग गर्दछन्। अरू चित्तहरू घुस्न नदिई फल चित्त मात्र फेरि उत्पत्ति गराइराख्नुलाई फल समापत्ति बसेको भन्दछ। आर्यहरू फल समापत्तिलाई बसेर निर्वाणलाई आरमण गर्दछन्। त्यो बेला पृथकजनहरू धन सम्पत्तिको सुखभोग गरे भन्दा अति धेरै सुखी हुँदछ। धर्मवन्दना गाथा सम्वर्णन। बुद्ध रूपमा आकार विद्यमान भए जस्तै धर्ममा रूप आकार विद्यमान छैन। त्यसकारण गुणलाई जपी रूपारमण गरी नभनिकन गुणलाई जपी मनमा राखी भनी उच्चारण गरियो। सृष्टिकर्ता आत्मा र स्वाभाविक धर्म अनात्मा। हिन्दू धर्ममा सृष्टिकर्ता छन्। यो लोक कल्पसहित सप्त प्राणीहरूलाई ब्रह्माजीले निर्माण गरेका हुन्। सुख दुःखलाई पनि उहाँ ब्रह्माजीको इच्छा अनुकूल भोग गर्दछन् भनी लिएर ब्रह्माजी अजर अमर नित्य स्थावर हुनुहुन्छ भनेर लिँदछन् र आत्मा अविनाशी हो, नित्य ध्रुव शाश्वत भई पुरानो शरीरलाई त्यागेर नयाँ शरीरमा सर्दछ भनेर भनिएको छ। बुद्ध धर्ममा चाहिँ सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म हो, आत्मा छैन, अनात्मा हो, अर्थात् कारण कार्य मात्र छ। उदाहरण भनियो भने थाइल्यान्डबाट पठाएका बाट पैसा हुन्डी गरेर पठाउँदा यतातिर पैसा निकाल्दा तिनै पैसा मिलेका हुन् त होइन भन्न पनि सकिन्न अरे। तिनै पैसा मिलेका हुन् त भन्दा तिनी अघिका थाइल्यान्डका पठाएका बाट पैसा एउटो पनि होइन भन्न पनि सकिँदैन। पैसा चाहिँ आफूलाई प्राप्त भइरहेको छ, त्यसलाई चाहिँ कारण कार्य हो, कारणले कार्य भएको हो। उहाँबाट नभटाई यहाँ प्राप्त भएको चाहिँ होइन, कारण कार्य मात्र हो भनी बुद्ध धर्मको भनाइ छ। अनि भगवान बुद्धको भनाइमा अरूले भन्दैमा नलिनु, आफ्नो ज्ञानले विवेक विचार गरिसकेर सही हो भने लिनु, सही होइन भने लिन योग्य छैन। विश्लेषण गरेर आलोचना गर्नलाई सहन सक्नु पर्दछ पनि भन्नुभएको छ। पञ्चमार देवपुत्त मार मारदेव, किलेस मार 1500 किलेस, खण्ड मार खण्ड शरीर, मच्चु मार मरण, अभिसंखार मार कुशल अकुशल कर्म। भगवानले बुद्धत्व प्राप्त गरेपछि लोकमा आदर ढोग गर्न ठुला व्यक्ति नभई बस्न उचित हुँदैन। मैले कसको शरणमा परेर आदर गर्ने होला भनी विचार गर्दा भगवानको शरणगमन आदरलाई ग्रहण गर्न सक्ने व्यक्तिलाई देख्नु भएन। त्यसबेला स्वयं जानी बुझिएको धर्मलाई नै बारम्बार विचार गरी गौरवपूर्वक पूजन गर्न पर्यो भनी विचार गर्नुभयो। धर्मलाई बारम्बार विचार गरेर बस्नेलाई नै धर्म पूजा गरेको भन्दछ। धर्म भनेको आचरण पालन गर्ने विनय प्राणी समूहलाई देवगति मनुष्यगति भन्ने सुख सम्पत्ति र निर्वाणको सुख सम्पत्तिलाई दिन सक्दछ। आचरण नगर्ने भए सुख सम्पत्ति दिन अभिभार हुँदैन। आफूले आचरण गरे आफूलाई मिल्दछ भनेको हो। धर्मलाई पूजा गर्ने तरिका भगवान र सङ्ग रूप आकार विद्यमान हुनाले पूजा गर्न हुन्छ। धर्म भनेको रूप आकार विद्यमान नहुनाले कसरी पूजा गर्ने होला भनी विचार भएर एक ब्राह्मणले भगवानसँग बिन्ती चढाएका थिए। भगवानले पनि ब्राह्मण धर्मलाई पूजा गर्न इच्छा भएमा धर्मलाई धेरै जान्ने बहुश्रुत हुने भिक्षुलाई पूजा गर भनी भन्नुभयो र सङ्घहरूको बीच बहुश्रुत हुने भिक्षुलाई सोधपुछ गर्दा आनन्दलाई देखाइदिएछन् र धर्मलाई उद्देश्य गरेर 1000 किम्मतको चिवरले दान पूजन गरेका थिए। त्यसैले अहिले बुद्ध धर्मावलम्बीहरूले प्रत्येक भिक्षुहरूलाई शरण पर्दा भगवानले भाषण गरिएको परियतिलाई अध्ययन गर्ने, परियति पढाउने, धर्म देशना गर्ने, ग्रन्थ लेख्ने आदि कामहरूले शासनको अभिभारलाई सधैँ वहन गरेका व्यक्तिहरूलाई शरण
परेर पूजन गरेर चिवर पिण्ड बिहार औषधिहरूले सहयोग सेवा गरिरहेका हामीहरूले धर्मलाई पनि सधैँ पूजन गरिरहेर बस्न पाएका छौँ। हामीहरूले सहयोग नगरी आफूले जानेको विद्यालय पढाउन सक्ने छैनन्। हाम्रो सहयोगले नै शासनको वृद्धि विकास गर्न सक्दछन्। भन्तेहरूले आह्वान गरे जति शासनको अभिभारलाई हामीले पनि सहयोग आह्वान गरे जतिकै हुनाले भन्तेहरूलाई प्राप्त भए जति प्रज्ञा पारमीहरू हामीलाई पनि अवश्य प्राप्त हुनेछ भनी ज्ञानलाई विस्तार गरेर विचार गरी उत्साह गर्नु उचित छ। विशेष सूचना। द्वितीय विश्व महायुद्ध सकिएपछि यो बेलामा कमठान धर्महरू धेरै निक्लेर आएका छन्। ती कमठान धर्महरूले ज्ञान प्राप्त भयो भन्ने मान्छेहरू सुनिएको छ। त्यसरी सुन्दा सोचनीय कुरा एउटा छ के भन्दा ज्ञान प्राप्त भयो भन्नेहरूले भिक्षुहरूलाई प्रसन्न गर्दैनन्, पुज्दैनन्, दान गर्दैनन्। साँच्चै ज्ञान प्राप्त भइसकेपछि त विशाखा उपासिकाले उठबस राम्रो नहुने भिक्षुहरूलाई देख्दा यसरी नबस्नुहोस्, यसरी बस्न उचित हुँदैन भनेर सिकाउँदै थिइन् र राम्रा भिक्षुहरूप्रति चाहिँ प्रसन्न र पुजिरहेकी नै थिइन्। त्यसकारण ज्ञान प्राप्त गर्नेहरूले सङ्घलाई प्रसन्न नगर्ने कुरालाई सोच विचार गर्न उचित छ। अर्को कुरा, हिजो आज भिक्षुहरूलाई मान्छेहरूले आलोचना वेफामु गर्न हुँदैन, राम्रो नबस्ने, विनयलाई पालन नगर्ने अलजी भिक्षुहरूलाई देखे तापनि भन्न हुँदैन, पाप लाग्छ भन्छन्। विशाखालाई किन पाप लागेन? विशाखा उपासिकाले शासनलाई बहुत रक्षा गर्थिन्। आफूले स्वयं पनि आचरण राम्रो नभएको भिक्षुलाई देखिछिन् भने सुधारिदिन्थिन्, भगवान कहाँ पनि पुर्याइदिन्थिन्। त्यस कारणले गर्दा पहिला शासनमा मैलो फोहोर हुन नपाई शुद्ध थियो। विशाखा उपासिकाले झैँ अरू उपासक उपासिकाहरूले पनि शासनलाई बनाउँदा थिए। म्याउम्याको घटना। कठिनदान कठैमा बिहारमा एकजना उपासिकाले एक भिक्षुको आचरण राम्रो नभएर छेउकी साथीलाई आलोचना गर्दा हामीले भिक्षुलाई भन्न हुँदैन, हामीलाई नै पाप लाग्छ। जस्तै पत्तामाथि काँटो झरे पनि पत्ता दुलो पर्छ, काँटोमाथि पत्ता झरे पनि पत्ता नै दुलो पर्दछ। त्यसैले केही पनि नभन भनिछन् र साथीले फेरि के भनिन् भन्दा काँटो बोधो भएर पत्ता बाक्लो भए दुलो पर्न सक्छ र भनेर भनिन्। फेरि जवाब फर्काइछन्। अति उचितको कुरा हो। अहिले यो बेला शासनको परिस्थितिलाई हेर्ने हो भने हावा लागेतिर, पानी बगेतिर जाँदै गरेको नावाको स्वरूप जस्तै राम्रो गरी बगिरहेछ। हाम्रो पालामा सुधार्न सक्ने सज्जनहरू उत्पत्ति भएर आउन सकुन् भन्ने यो मेरो प्रार्थना छ।